नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरी का साथ में प्रिंस रूमा अहिलेसम्म का समाचार हेडलाइन्स। प्रदेश सरकार गठन को 10 महीनापछि पहिलोपटक बसेको अन्तर प्रदेश परिषद बैठक में सचिवहरूको ब्रिफिङ सम्पन्न। साथै प्रदेशका मुख्यमन्त्रीहरूले धारणा राखेपछि प्रधानमन्त्रीले आवश्यक निर्देशन दिने। भारत सहित 4 मुलुकका लागि सिफारिस राजदूतमाथि संसदीय सुनाई जारी, सुनाई आदेश सक्ने तयारी। फ्रांस में सरकार विरोधी आंदोलन चर्कियो, 1000 बड़ी पक्राउ, रबर को गोली र असुर गैस प्रहार। शहीद स्मारक लीग में सशस्त्र को तेस्रो जित, ललितपुर डर्बी में 3 स्टार र जावलाखेल तथा फ्रेन्च र च्यासल भेट्दै। मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मंत्रालय को सचिव को जिम्मेवारी केदार बहादुर अधिकारीले पाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेका अधिकारीलाई गत सोमबारको मन्त्री परिषद बैठकले स्वास्थ्यको जिम्मेवारी दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले यसअघि 28 असोजमा स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तान्ने निर्णय गरेको थियो। त्यसअघि अधिकारीले 2 वर्ष स्वास्थ्य मन्त्रालयमा काम गरिसक्नु भएको छ। सामुदायिक विद्यालयका महिला शिक्षकका महिला कर्मचारीले अब 98 दिन सुत्केरी बिदा पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना जारी गरेर सो बेहोरा जानकारी गराएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 को उपदफा 1 मा उल्लेख भए अनुसार यस्तो व्यवस्था गरिएको विज्ञप्तिमा जनाइएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सरकारले जनतालाई सहज रूपमा स्वास्थ्य सेवा प्रवाह गर्न लागेको बताउनु भएको छ। सरकारले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरे पनि सम्पूर्ण नेपालीले स्वास्थ्य सेवा पाएर स्वस्थ नभएसम्म समृद्धि प्राप्त नहुने भएकाले सरकारले स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएको बताउनु भएको हो। पोखरामा भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकारले प्रदेशमा 1000 शय्याको अस्पताल बनाउने उद्देश्यले बजेट विनियोजन गरेको दाबी समेत गर्नुभयो। प्रदेश राजधानीमा 1000 तथा नगरपालिकामा 50 र गाउँपालिकामा 25 शय्याको अस्पताल निर्माण गर्न बजेट व्यवस्थापन गरिएको उहाँको भनाइ थियो। चीनको युनान प्रान्तका स्थायी समिति सदस्य संगठन महाशाखाका प्रमुख ली छियोसान सहित युनान विश्वविद्यालयको प्रमुख एवं युनान प्रान्तका शिक्षा विभागका निर्देशकको टोलीले त्रिभुवन विश्वविद्यालय भ्रमण गरेको छ। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले चिनिया टोलीको स्वागत गर्दै त्रिवी चीन सरकारका प्रतिष्ठित विश्वविद्यालयहरूसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। हौस् त, नै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु, नमस्कार।